दर्शकवृन्द नमस्कार। समय चक्रमा हार्दिक स्वागत गर्छु। म कुलचन्द्र विष्ट। एकपटक कुख्यात अपराधी चार्ल्स शुभराजले भनेका थिए नेपालको एयरपोर्टबाट हात्ती नै पास गरिदिन सक्छु, अर्थात् तस्करीका लागि नेपाल अनुकूल मुलुक हो भन्ने अर्थ लाग्ने शुभराजको कुरा मात्रै होइन, नेपालबाट चेलीबेटी तस्करी भएर अफ्रिकाका बारमा समेत पुग्छन्। सुन तस्करीको घटनाले कति ठुलो बवण्डर मचायो, 3 जनाले त ज्यानै गुमाए। भारतसँग भएको खुला सीमाका कारण पुरै तराईको जुनसुकै सीमा बिन्दुबाट तस्करी हुन सक्छ। यस्तै तस्करीको एक महत्त्वपूर्ण मामिला सुनसरीबाट हामीलाई प्राप्त भएको छ। दिनभर शान्त हुने सुनसरीको सीमावर्ती क्षेत्र रात परेपछि बिउजिन्छ। रातभर तस्करका लस्करले गाउँलेहरू निदाउन पनि सक्दैनन्। यो हेरौँ। यति बेला रातको 9 बजेको छ। देखिरहनु भएको यो दृश्य मङ्सिर 29 गते बुधबार सुनसरी जिल्लाको नेपाल भारत सीमा क्षेत्रमा खिचिएको हो। रातको 9 बजेदेखि बिहान 4 बजेसम्म यहाँ यसै गरी ट्रक ट्र्याक्टरको लस्कर हुन्छ। ट्र्याक्टरको डालामा भारतबाट तस्करी गरी ल्याएका सामानहरू हुन्छन्। सुनसरीको देवानगञ्ज गाउँपालिका वडा नम्बर 4 कौवा खोज भन्ने ठाउँमा दिउँसो चकमन्न हुन्छ। रात परेपछि चाहिँ तस्करहरूको साम्राज्य सुरु हुन्छ। कौवा खोजबाट पारी भारततिर गएपछि फुलकाहा, नवाबगञ्ज, सोनापुर हुँदै फारबिसगञ्जसम्म पुग्न सकिन्छ। भारततिरबाट नेपालमा तस्करी भएर आउने सामानहरूको लस्करले नेपालतिरका गाउँहरू रातभर सुत्दैनन्। विशेष गरी भारतीय किसानले उत्पादन गरेका सस्ता तरकारीका कारण नेपालतिरका किसान सधैँ डुब्छन्। यहाँ देखिरहनु भएको यो दृश्य हेर्दा तस्करी भएर सरकारको राजस्व चुहावट भएको तपाईहरूलाई लाग्न सक्छ, तर यो राजस्व चुहिएको मात्र होइन, विशेष गरी सुनसरीका किसानको रगत पसिना सत्यानाश भएको दृश्य हो। भारतबाट तस्करी भएर आउने तरकारीले नेपाली किसानका उत्पादनले नेपालकै बजारमा भाउ पाउँदैनन्। भारतमा त्यहाँको सरकारले कृषिमा बढी अनुदान दिएको छ। उनीहरूले सस्तो लागतमा उत्पादन गरेको तरकारीसँग नेपाली किसान टिक्न सक्दैनन्। यो ठाउँबाट यसरी तस्करी भएर नेपाल भित्रिने तरकारी कौवा खोजबाट देवानगञ्ज बजार, इनरुवा बजार हुँदै इटहरी, विराटनगर पनि पुग्छ। सीमा क्षेत्रका बासिन्दाले यो हो टेलिभिजनलाई पठाएको यो दृश्य छोटो छ, तर यति नै पनि यहाँको स्थिति बुझ्न पर्याप्त छ। जानकारहरूले यहाँबाट प्रत्येक रात 20 गाडी आलु, 4-5 गाडी सिमी नेपाल पस्छ। यसबाहेक तेल, किरानाका सामानहरू, लत्ता कपडादेखि धेरै खाले सामानहरू भित्रिने गर्छ। सशस्त्र प्रहरीको टोली सीमा राजस्व चुहावट रोक्नकै लागि खटिएको छ। स्थानीय भन्छन् पुलिसको काम त गाडी गन्ने मात्रै हो, तस्करी नियन्त्रण गर्दैनन्। काठमाडौँमा कतिपयलाई तस्करी पनि हुन्छ र भन्ने लाग्न सक्छ। अझै प्रहरी प्रशासन र तस्कर बीचकै नेक्ससबाट व्यवस्थित तस्करी हुने गरेको पनि दाबी गरिन्छ। तस्करहरूले सबैतिर मिलाएर तस्करी सुरु गरे भने त्यसलाई लाइन मिलाएको भन्ने चलन छ। सुनसरीको यस क्षेत्रमा लाइन मिलाएरै तस्करी भइरहेको स्रोतको दाबी छ। यस क्षेत्रको राजस्व चुहावट नियन्त्रण भएको सीमा सुरक्षा कार्यालय सुनसरीका प्रवक्ता डीएसपी बालकृष्ण श्रेष्ठले दाबी गरे झैं तस्करी भएको विश्वास गर्न नसकिने बताए। उनले जुन क्षेत्रबाट तस्करी भइरहेको भन्ने कुरा छ त्यहाँको छानबिन गर्ने र भएको पाइएमा कमजोरी गर्नेहरूमाथि कारबाही गरिने बताए। अब मैले पनि 4 बजेको ट्रेनिङ मात्रै हुँदैछ होइन, क्योंकि हाम्रो त्यहाँको एसपी साथी शिक्षक भएर काठमाडौँमा जान्छ। अब त्यो त्यस्तो भएको हो भनेदेखि सर होइन, अब त्यो चाहिँ मलाई पनि भएन, थाहा पनि भएन होइन। अब सिस्टमले अनिश्चित भन्नुपर्छ। अब भनेदेखि त त्यो त आपत्तिजनक कुरा हो, आपत्तिजनक कुरा हो। त्यसलाई म भेरिफाई गर्छु, यदि हुँदैछ भनेदेखि त्यहाँ सम्बन्धित मान्छेले कारबाही हुन्छ। कौवा खोज क्षेत्रको जिम्मेवारीमा खटिएका सशस्त्र प्रहरीकै निरीक्षक रामशरण यादवले चाहिँ भिडियो नहेरी कहाँ के भएको हो भनेर भन्न नसकिने प्रतिक्रिया दिएका छन्। यस क्षेत्रमा स्थानीय खेलानन्द यादव र पिन्टु यादव यो कारोबारमा सक्रिय रहेको बताइन्छ। उनीहरूसँग सम्पर्क गर्ने प्रयास भने सफल हुन सकेन। झापा, मोरङ, सुनसरीदेखि पर्सा, बाँके, कञ्चनपुरमा समेत तस्करी लाइन मिलाएरै हुन्छ भन्ने गरिन्छ। लाइन मिलाउँदा स्थानीय राजनीतिक दलका नेता कार्यकर्तादेखि प्रहरी प्रशासन र स्थानीय तहमा प्रभाव पार्न सक्ने सबैलाई मिलाइन्छ। तराईमा तस्करी हुन्छ, भइरहेको छ, रोक्ने नियन्त्रण गर्ने भन्ने कुरा वास्तवमा फगत एक प्रचार जस्तो मात्रै बनेको जानकारहरू बताउँछन्। आज हामीसँग नेपालमा कोरोना विरुद्धको बुस्टर डोज कहिलेसम्म लगाउन पाइन्छ र व्यापार व्यवसायमा सफल भएका व्यक्तिहरू राजनीतिमा सफल होलान्, यी सहितका सामग्री लिएर उपस्थित हुनेछौँ छोटो ब्रेकपछि।
विश्वका 77 मुलुकमा कोरोनाको ओमिक्रोन भेरिएन्ट प्रवेश गरेको पुष्टि भइसकेको छ। बेलायतका केही वैज्ञानिकहरूले बुस्टर डोज लगाएमा ओमिक्रोन विरुद्ध लड्न सकिने दाबी गरेका छन्। नेपालमा अहिले खोप स्टकमा छ, तर बुस्टर डोज लगाउने सुरसार छैन। सरकारले तोकेको लक्ष्य अनुसार पनि मानिसहरूले खोप लगाइरहेका छैनन् भन्ने तथ्याङ्कले देखाएको छ। स्वास्थ्य मन्त्रालय के भन्छ त, यो हेरौँ। कोरोना भाइरस विरुद्धको 2 मात्रापछि बुस्टर डोज समेत लगाउन सके नयाँ भेरिएन्ट ओमिक्रोनबाट जोगिन सघाउ पुग्ने बेलायती वैज्ञानिकहरूले दाबी गरेका छन्। नेपालमा पहिलो र दोस्रो डोज लगाएको 6 महिना कटिसकेका धेरै मानिसहरू अहिले फेरि संक्रमणको शिकार हुने जोखिममा छन्। ओमिक्रोन भेरिएन्ट र डेल्टा सहितका अन्य भेरिएन्टबाट जोगाउन 2 मात्रा खोप लगाइसकेकाहरूलाई बुस्टर डोज दिइनुपर्ने विज्ञहरूले सुझाव दिँदै आएका छन्। नेपालमा अहिले पनि कुल जनसङ्ख्याको 38%ले 1 मात्रा र 31%ले मात्रै दुवै मात्रा खोप लगाएका छन्। अर्थात् जनसङ्ख्याको 62% मानिसहरू खोपबाट बाहिर छन्। कसैले पहिलो मात्रा नै नपाइरहेको बेला कसैका लागि चाहिँ बुस्टर डोज दिनु उचित हो र भन्ने प्रश्न पनि उठेको छ। तर फ्रन्ट लाइनमा रहेर काम गर्नेहरूका लागि बुस्टर डोज दिने तयारी भइरहेको छ। बुस्टर डोज प्राविधिक हिसाबले कोभिड-19 विरुद्धको खोपमा लगाउने विश्व स्वास्थ्य सङ्गठनको सिफारिस छैन। नेपाल सरकारले पनि निर्णय गरेको छैन। हामीले रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरूमा विशेष रोग लागेका व्यक्तिहरू, 60 वर्ष घटेका व्यक्तिहरू जसलाई खोप लगाउनु पर्छ भनेर क्याटेगोराइज गरिएको छ। राष्ट्रिय खोप सल्लाहकार समितिले निर्णय गरेको छ। त्यो निर्णयको आधारमा 2टा मात्र खोप लगाएर रोग प्रतिरोधक क्षमता विकास नसक्ने खालका वर्गहरूका लागि हामीले खोप लगाउँछौँ। त्यसको बारेमा जानकारी हामीले पछि सार्वजनिक गर्छौँ। बुस्टर डोजले ओमिक्रोन संक्रमणबाट जोगाउने प्रारम्भिक अनुसन्धानका क्रममा देखिएको छ। तेस्रो मात्रा अर्थात् बुस्टर डोज लगाएका 75% मानिसहरूमा संक्रमण देखिएको छैन। अर्थात् ती मानिसहरूलाई तेस्रो डोजले सकारात्मक प्रभाव पारेको छ। दक्षिण अफ्रिकामा पहिलो पटक देखिएको ओमिक्रोन अहिले विश्वका 77 मुलुकमा पुगिसकेको छ। बाँकी मुलुकहरूमा पनि पुगिसकेको आकलन विश्व स्वास्थ्य सङ्गठनले गरेको छ। ओमिक्रोनको मृत्युदर उच्च नभए पनि संक्रमण दर उच्च र गम्भीर अवस्थामा पुर्याउने सम्भावना पनि उत्तिकै छ। कोरोनाको जोखिमबाट जोगाउन सरकारले चैत महिनाको अन्त्यसम्ममा सबै लक्षित समूहलाई 100% खोप लगाउने योजना बनाएको थियो। पुष महिनाको अन्त्यसम्ममा 75%लाई खोप लगाउने योजना पनि गाह्रो देखिन्छ, किनभने अहिलेसम्म जम्मा 31.2%ले मात्रै दुवै मात्रा खोप लगाएका छन्। खोप अभियान सुरु भएको 1 वर्ष पुग्ने लागेको छ। 1 वर्षमा 31%लाई मात्रै खोप दिन सकेको सरकारले यही 1 महिनामा थप 44%लाई खोप दिन सक्छ भन्ने पत्याउन मुस्किल पर्छ। जनसङ्ख्यामध्ये सबै जनसङ्ख्या खोप लगाउन योग्य नहुन सक्छ। 12 वर्षभन्दा मुनिका बालबालिकाहरूले खोप लगाउने गतिविधिहरूमा पर्नुहुन्न, उहाँहरूका लागि खोप छैन, उहाँहरूलाई लगाउने खोप तयारी गरेका छैन। अहिलेका लागि थप अनुसन्धान भएर आउने भयो भने उहाँहरूलाई पनि लगाउने कामहरू अगाडि बढ्दै जान्छ। अहिलेसम्म 12 वर्षभन्दा माथिका व्यक्तिहरूलाई खोप लगाउने हो। जो व्यक्ति नेपालमा हुनुहुन्छ उहाँहरूका लागि लगाउने हो। नेपालमा भएको जनसङ्ख्या 12 वर्षभन्दा माथिको मध्ये चाहिँ धेरै लगाइसकिएको छ। सरकारले चैतसम्ममा त्यो लक्षित जनसङ्ख्याको सबैलाई लगाउने लक्ष्य अनुसार प्रगति अगाडि बढ्दै जान्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रधानमन्त्रीमा नियुक्त भए लगत्तै उनले सबैका लागि खोप दिने उद्देश्य लिएका थिए। तत्कालीन स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले त नेपालमै खोप उत्पादन गर्ने योजना पनि अघि सारेका थिए। अहिले न खोप उपलब्ध भएझै मानिसहरूले खोप लगाउन पाएका छन्, न त नेपालमा खोप उत्पादन गर्ने योजना नै अघि बढ्न सकेको छ। खोप अभियान सुरु भएदेखि नेपालले 3,32,90,330 मात्रा खोप प्राप्त गरिसकेको छ, जसमध्ये 2,12,38,000 मात्रा खोप मानिसहरूलाई दिइसकिएको छ। अर्थात् अहिले पनि लाखौं मात्रा खोप विभिन्न प्रदेशका कोल्ड स्टोरहरूमा स्टकमा छन्। सरकारको स्टकमा खोप थन्किएर बसेको छ। केही खोपको म्याद गुज्रिन लागेको पनि बताइएको छ। अर्कोतिर अहिले पनि दैनिक केही मानिसहरू कोभिड-19 कै कारण ज्यान गुमाइरहेका छन्। यसरी ज्यान गुमाउनेहरूमा अधिकांश खोप नलगाएकाहरू नै छन्। 2 डोज खोप जसले लगाउनु भएको छ उहाँहरू अहिले शान्त भएर बसे हुन्छ। विश्व स्वास्थ्य सङ्गठनले बुस्टर डोजको सिफारिस गरिसकेको छैन। अर्थात् हाललाई बुस्टर डोज नभए पनि हुन्छ। प्रतिरक्षा प्रणाली कमजोर भएकाहरूको हकमा विशेष व्यवस्था गरिने मन्त्रालयको तयारी देखिएको छ। उद्योग व्यापारबाट राजनीतिमा प्रवेश गरेकाहरूको राजनीति कस्तो होला, यो प्रसङ्गसहित उपस्थित हुनेछौँ
छोटो ब्रेकपछि। राजनीति ठिक ठाउँमा आयो भने बाँकी सबै कुरा मिल्दै जान्छन्। राजनीति फोहोर भयो भने त्यसको दुष्प्रभाव तपाईँ हाम्रो जीवनमा पनि पर्छ, जस्तो कि अहिले परिरहेको छ। उद्योग व्यवसायमा सफल भएकाहरू राजनीतिमा प्रवेश गरेर उनीहरूले राजनीतिको व्यथिति न्यूनीकरण गर्न सक्लान्? यो हेरौँ। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत केन्द्रीय सदस्यको मत परिणाम आउन बाँकी नै छ। यो महाधिवेशनले फरक पृष्ठभूमिबाट प्रवेश गरेकाहरू स्थापित हुन्छन् कि हुँदैनन् भन्ने चासो धेरैलाई छ। जस्तो कि उद्योग व्यवसायको क्षेत्रबाट राजनीतिमा प्रवेश गरेका विनोद चौधरी कांग्रेसको केन्द्रीय सदस्य बन्लान्। शिक्षामा ठूलो लगानी भएका व्यवसायी उमेश श्रेष्ठलाई महाधिवेशन प्रतिनिधिले पत्याउलान्। व्यापार उद्योग व्यवसायमा स्थापितहरू राजनीतिमा प्रवेश गरिरहेका छन्। राजनीतिले तानेका उद्योग व्यवसायीहरू धेरै छन्। व्यापार व्यवसाय फापेकाहरूलाई राजनीति फाप सिद्ध होला कि नहोला भन्ने कौतूहल कायम छ। संविधान सभामा एमालेको समानुपातिक सूचीबाट सांसद भएका विनोद चौधरी पछिल्लो समय कांग्रेसको राजनीतिमा छन्। नेपालका एकमात्र डलर अर्बपति चौधरी राजनीतिमा कति जम्छन् थाहा छैन, तर उनी पौरखीहरूका एक प्रेरणादायी पात्र चाहिँ हुन्। एमाले मार्फत राजनीतिमा भित्रिएका चौधरीले लोकतान्त्रिक शासन पद्धति र उदार अर्थतन्त्र विवाद रहित भएको भन्दै यही बाटो मार्फत आर्थिक समृद्धिको अभियानमा सामेल हुन कांग्रेस बनेको बताएका थिए। मन्त्री तथा कांग्रेसकै नेता उमेश श्रेष्ठको पनि पृष्ठभूमि व्यवसाय हो। राजधानीको एउटा सफल स्कुल लिटिल एन्जल्सका संस्थापक अध्यक्ष श्रेष्ठ मूलतः शिक्षा क्षेत्रकै व्यवसायी हुन्। श्रेष्ठको नेपालको शैक्षिक क्षेत्रमा मात्रै नभएर अन्य व्यवसायमा पनि लगानी छ। उनी प्राइम कमर्सियल ब्याङ्कका पूर्व अध्यक्ष तथा मुख्य लगानीकर्ता पनि हुन्। पाँचथर पावर कम्पनी प्रालीका अध्यक्ष हुन् भने सानीघाट हाइड्रो पावर बजाङ, कालङ्गा हाइड्रो पावर बजाङ, बुङ्गल हाइड्रो बजाङ, भिजन इनर्जी रामेछाप र माउन्टेन इनर्जी म्याग्दीमा पनि उनको लगानी छ। यसैगरी चितवनमा होटल सिराई चुली, होटल सेन्ट्रल पार्क, धुलीखेलमा हिमालयन दृश्य रिसोर्ट र तनहुमा घाँसी हेल्थ रिसोर्टमा पनि उनको लगानी छ। पोखरामा उनको नयाँ होटल परियोजना सुरु भएको छ। कृषि फार्म, निजी वन विकास लगायत धेरै क्षेत्रमा उनको लगानी छ। यस्तै हाउजिङ तथा रियल इस्टेटमा पनि उनको लगानी छ। काठमाडौँको बालाजुमा रहेको जनमैत्री अस्पतालका समेत उनी अध्यक्ष हुन्। नेपाली राजनीतिमा व्यापारी पृष्ठभूमिबाट आएका यस्ता धेरै नेताहरू छन्। नेकपा एकीकृत समाजवादीबाट मन्त्री बनेका कृष्ण कुमार श्रेष्ठ किसान पनि व्यापारिक पृष्ठभूमिका व्यक्ति हुन्। उनको विभिन्न कम्पनीमा सेयर लगानी रहेको छ भने 20 वटा व्यावसायिक कम्पनीहरूमा समेत लगानी रहेको छ। यता एमालेमा पनि व्यापारीको कमी छैन, जसको एउटा उदाहरण हुन् मोतीलाल दुगड। मन्त्री समेत बनिसकेका उनी सन् 1984 देखि उद्योग धन्दामा छन्। आफ्ना बाबुकै पालाबाट तेल उद्योग सञ्चालन गर्दै आएका उनी आफैले सेन्चुरी मसला उद्योगको स्थापना गरेका छन्। विराटनगरमा नै उनले 4 तारे ह्यारिसन होटल पनि चलाएका छन्। दुगडका केही उत्पादनमूलक उद्योग पनि छन्। दुगड पहिलो पटक सद्भावना पार्टीबाट सभासद भएका थिए। पछि श्यामसुन्दर गुप्तासँग विवाद भएपछि सद्भावना फुटाएर आफैले नव नेपाल निर्माण पार्टी खोले, तर दोस्रो संविधान सभा निर्वाचनमा उनको पार्टीले खुट्टा टेकेन। त्यसपछि अघिल्लो चुनावअघि उनले आफ्नो पार्टीलाई तत्कालीन एमालेमा विलय गराए लगत्तै उनी एमालेबाटै समानुपातिक सांसद बने। यिनलाई अहिले अध्यक्ष ओलीले पार्टीको उद्योग विभाग प्रमुखमा नियुक्त गरेका छन्। मेडिकल कलेज सञ्चालकका रूपमा चिनिएका दुर्गा प्रसाई पनि हाल सक्रिय रूपमा एमाले राजनीतिमा लागेका छन्। ओलीसँगै जेल बसेकाहरू एमालेमा उपस्थित भइरहेका बेला पार्टी प्रवेशको 1 वर्ष नभई उनी केन्द्रीय सदस्य बनिसकेका छन्। पुँजीपति वर्गले उद्योग धन्दामा गर्ने लगानीले अर्थतन्त्र चलायमान बनाउँछ। मानिसहरूले रोजगारी प्राप्त गर्छन्। तिनै उद्योगीहरू राजनीतिमा गएर अर्थतन्त्रलाई गति दिने प्रकृतिको नीति नियम र कार्यक्रम ल्याउन सक्ने हो भने सुनमा सुगन्ध हुन्छ। उद्योगी व्यवसायीले गर्ने राजनीतिमा थाहा छैन कुन मात्रा मिल्दैन, उनीहरूको राजनीति खास सफल भएको देखिँदैन। मन्त्री हुनु, सम्मान थाप्नु, झण्डावाल गाडीमा हुइकिँदै पिर्कामै भए पनि सलामी खानुलाई सफलता मान्न सकिन्न। जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउने काम जसले गर्छ उही राजनीतिमा सफल हुन्छ। यो काम गर्न सक्ने नै वास्तविक राजनीतिज्ञ बन्छ। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।